हरेक देश को सीमा हुन्छ र सिमानाले देशलाई छुट्याएको हुन्छ र सबै कुरामा निश्चित सीमा हुन्छ र यस्तो चीज जसलाई कुनै सीमा हुँदैन जो विश्वभर फैलिन सक्छ त्यो एउटा संगीत हो। लिम्बू गीत संगीतलाई पनि विश्वभर हामी फैलाउन जाँदै छौं ताकि हरेक देशको नागरिकले पनि याक्थुङ साम्लोलाई गुनगुनाउन सकोस् भन्ने हाम्रो अपेक्षा छ र नियारा प्रोडक्सनको पनि यही उद्देश्यको कारणले गर्दा नियारा प्रोडक्सनले यो कार्यक्रमको आयोजना गरेको हो जसको स्पोन्सर मनुषा टेक्सटाइलले गरेको छ। र अबको प्रस्तुतिको निम्ति म सिक्किमबाट अलिकति बाहिर जान चाहन्छु, बाहिरको प्रस्तुतिलाई म स्टेजमा बोलाउन चाहन्छु र अबको लागि यो याक्थुङ आइडल सिजन वानको सेमी फाइनल राउन्डमा प्रस्तुतिको निम्ति बोलाउन चाहन्छु असामबाट पिङ्की बेघा। सेवारो सेवारो लामदाक सेवारो पिङ्कीजी, थ्याङ्क यू। यहाँ असामबाट हुनुहुन्छ मैले सुरुमै भने, अब असाम जोड्ने बित्तिकै अलिकति केही कुरा गरौँ हजुरसँग। असाममा हाम्रो लिम्बू गीत सङ्गीतको अवस्था कस्तो छ, याक्थुङ साम्लोको अवस्था? याक्थुङ साम्लो त अब धेरै नै विक छ भनौँ न, होइन? किनभने आसाममा अझैसम्म अब त्यस्तो साम्लोप्रति चाहिँ धेरै कम्ती छ, माने विक छ, अहिलेसम्म ग्रो भएको छैन, अहिलेसम्म केही पनि आसाममा गर्नु सकेको छैनौँ। सो अब चाहिँ गर्नुपर्छ कि भन्ने आश लिएर आएको छु। एकदम पोजिटिभ कुरा आएको छ, उत्कृष्ट कुरा आएको छ। आसाममा याक्थुङ साम्लोको प्रभाव अलिक कम छ, उहाँले त्यही भन्दै हुनुहुन्छ, तर त्यो कम हुँदाहुँदै पनि होइन, त्यो कममा बढी बनाउनको लागि, वृद्धि गर्नको लागि, त्यसलाई ग्रोथ गर्नको लागि यहाँको सहभागिता एकदम महत्त्वपूर्ण छ। यहाँले याक्थुङ आइडलमा सहभागिताको लागि असामबाट सिक्किमसम्म आउनुभयो, अलिकति अनुभव सुनाउन त, कस्तो तपाईँको फिलिङ्स के रह्यो त असामबाट सिक्किमसम्म आइरहँदाखेरि? मेरो फिलिङ्स अब भन्नुलाई गर्दा त मलाई धेरै राम्रो लागिरहेछ, होइन? याक्थुङ आइडल सिक्किममा भइरहेछ र यस्तो एउटा राम्रो प्लेटफर्म मैले पाएँ, होइन? किनभने त नभने अब हामी यसै अब गाउँथ्यौँ अलिअलि, होइन? तर यस्तो मौका चाहिँ पाइन्छ भनेर मैले आश पनि गरेकी थिइनँ र फर्से यसरी आयो र मैले पनि यो चान्सलाई घुमाउनु खोजिनँ र मैले सुन्ने बित्तिकै हुन्छ म चाहिँ एकदम ट्राई गर्नु पर्यो भनेर मैले चाहिँ धेरै आश लिएर यहाँसम्म आएको छु। धन्यवाद पिङ्कीजी, यहाँको आफ्नो रमाइलो मिठो अनुभव सेयर गर्नुभयो। मलाई लाग्छ यो तपाईँको जोस असामकै जोस हो, एउटा याक्थुङमाको जोस हो। तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। आज कुन गीत छ? लाखिरो आल्ल। यो गीत आफूलाई मात्र होइन, आफ्ना कन्टेस्टेन्ट साथीहरूलाई मात्र होइन, जजको मनमुटु र अडियन्सहरूको मनमुटु छुने गरी गाउनुहोला। बेस्ट अफ लक, हार्दिक शुभकामना। थ्याङ्क यू। Allah ki
राखिरो अल्लाह के लाग्नु यारा लाखिरो अल्लाह केलाङ रो यालाङ गीतले जागरणको कुरा गरेको छ। हामी याक्थुङहरू जुटौँ एक हौँ अगाडि बढौँ भन्ने जुन भावनाले ओतप्रोत भएको भर्खरै प्रस्तुति पिङ्की पेगाबाट हामीले सुनिसकेका छौँ र मलाई अत्यन्तै मन परेको छ। पहिलो कुरा म पिङ्कीलाई नै सोध्छु, तपाईँले गाउनुभयो, गाइसकेपछि आफूलाई कस्तो लाग्यो? राम्रो गाएँ, सही गाएँ, गलत गाएँ अथवा बिचमा बिगारे, कस्तो लाग्यो? मलाई त मैले गाएको मलाई मन परिहाल्छ, आफैले आफैलाई मन पर्यो हो। यसमा काहीँ त्यस्तो त्रुटि भयो, मिस्टेक भयो जस्तो लाग्दैन? अब मैले त धर्न सकिनँ, अब म्यामहरूले के भन्नुहुन्छ? हजुर, उहाँकै कुरा आइसक्यो, म्यामहरू भन्दा नि सरहरू पनि हुनुहुन्छ। म म्यामबाटै सुरु गर्छु नि त। सुनिताजी, यहाँलाई कस्तो लाग्यो?
पिङ्की जुन तपाईँले अब अघि नै भन्नुभयो आसाममा चाहिँ अब याक्थुङ सङ्गीत गीत सङ्गीतको चाहिँ त्यति त्यहाँ माहौल छैन होइन तर के भन्दाखेरि अब संसार बदल्नु छ सुरुवात आफैबाट गर्नु छ तपाईँले अब धेरैजनालाई यो स्टेजबाट इन्सपायर गर्नुहुनेछ है हाम्रो याक्थुङ भाषाका गीतहरूलाई चाहिँ तपाईँले नै अब बिस्तारै त्यहाँनिर प्रमोसन गर्नुहुनेछ भनौँ न होइन र म चाहन्छु पिङ्कीको आवाज पिङ्कीको त्यो सुमधुर आवाज संसारभरि फैलियोस् संसारभरका हाम्रो दर्शकजीहरूले मन पराइदियोस् भन्ने मेरो चाहना छ यो लाखेरो आल्लाको न्यू भर्जन जस्तो लाग्यो आज चाहिँ सुन्न पाउँदा यो गीत चाहिँ वास्तवमा म भान्टाङ बुन्टुङमा सानो हुँदाखेरि धेरै पटक चाहिँ देउसी भैलोमा नाचेको गीत है यो गीत चाहिँ सुनिता सुब्बाज्यूको गीत जस्तो लाग्छ ओरिजिनल धेरै पटक नै मैले नाचेर यो कण्ठै पारेको गीत आज तपाईँको आवाजमा सुन्न पाइयो तपाईँ हुनुहुन्थ्यो र आज यो गीत सुन्ने मौका हामीलाई मिल्यो थ्याङ्क यू तपाईँलाई धेरै धेरै धन्यवाद तर तपाईँ अझै पनि एउटा गोलोभित्रै म यति मात्रै सक्छु भन्ने हिसाबले गाइराख्नु भएको छ तर म योभन्दा अझ बेटर गाउन सक्छु भन्ने खालको एउटा अब चाहिँ उत्साह ल्याउनु पर्यो त्यो गोलोभन्दा चाहिँ अलिकति अब बाहिर निस्किनुपर्छ किनकि याक्थुङ आइडल सिजन वानले खोजेको प्रतिभा चाहिँ यति मात्रै चाहिँ होइन त्यसमा पनि फिमेल कन्टेस्टेन्ट्स एकदमै कम हुनुहुन्छ दुईजना मात्रै हुनुहुन्छ मलाई चाहिँ अब के चाहना छ भन्दाखेरि फिमेलबाट पनि एक्सपेक्टेसन चाहिँ के छ भन्दाखेरि स्टेज चाहिँ फाड्ने स्टेजमा आगो लगाउने त्यो खालको चाहिँ मैले एक्सपेक्टेसन राखेको छु गायकीको थ्रुबाट है ल त्यो मेरो आशा चाहिँ तपाईँले पुरा गरिदिनुपर्छ है हजुर सावनज्यू यहाँको नजरमा कस्तो रह्यो पिङ्कीको गायकी पिङ्की बेगा यति टाढोदेखि आएर यो माहौललाई निकै राम्रो बनाइदिनु भयो तपाईँको गायकी राम्रो छ है थ्याङ्क यू शब्दले के भन्दैछ त्यो पनि बुझ्नु जरुरी हुन्छ हजुर र मलाई मन परेको छ तपाईँको कन्फिडेन्ट है कन्फिडेन्टली गाउनु भएको छ उठेर ताली बजाउनु मन लाग्यो थ्याङ्क यू एकदमै राम्रो छ थ्याङ्क यू धन्यवाद छ सावनज्यू हेग्रिके आर्यल आदाङबे पिङ्की रे साम्लो तुबा साम्लो के गेप्सवाङ के नि वा आखिर न्यु आइन ताजिङलाई पिङ्की पेगा आसाम नक मखराक थाङ सेखाए नुरिक साम्यु खुने नुरिक साम्गेर बाबा उहाँले अलिक भाषा कमजोरी भएकोले गर्दा म उहाँलाई नेपाली भाषामै केही सुझावहरू दिन चाहन्छु आसाममा म पनि गइरहने हो आसामको धेरै जग्गातिर गइबस्छु तर त्यहाँ गीत सङ्गीत मात्रै लिम्बूको कमी होइन त्यहाँ भाषा पनि कमी छ त्यसले गर्दा तपाईँ अति लिम्बूको जोसिलो अब गायक गायिका हुनुभयो त्यहाँको उहाँ सुनिता म्यामले भने जस्तो तपाईँले अब यहाँबाट उहाँहरूलाई झुरमुराउनु पर्यो लिम्बू गीतप्रति छन् धेरै नेपाली गाउनेहरू त अरू अरू भाषामा धेरै असल गायिका गायकहरू हुनुहुन्छ तर तपाईँले अब यहाँबाट मेसेज दिनु पऱ्यो कि तपाईँले हामी सबै यसरी सिक्किममा आएर फेरि पनि हाम्रो दोस्रो सिजन टूमा चाहिँ आसामबाट धेरै धेरै आउने कोसिस गर्नु पऱ्यो र धेरै राम्रो गाउनुभयो तपाईँले जुन चाहिँ योभन्दा पहिला गाउनु भएको भन्दा म तपाईँलाई पनि भन्छु आज एकदमै राम्रो गाउनु भएको एकदम तपाईँलाई सुसाङ्गो अग्रिम तपाईँ अझै अर्को खुर्किलोमा जानु सक्ने मेरो पनि आशीर्वाद छ जज शरण यहाँलाई कस्तो लाग्यो यो प्रस्तुति पिङ्की बेगा तपाईँले अघि नै भन्नुहुँदै थियो आसाममा अलिकति लिम्बू भाषा र गीत सङ्गीतको कमी कमजोरी छ भनेर र तपाईँले आसामदेखि पनि यस मञ्चमा आएर लिम्बू आइडल सिजन वानमा आएर तपाईँले एकदमै जुन चाहिँ हुन्छ नि लिम्बूत्व हुन्छ लिम्बू आफ्नो भाषा हुन्छ त्यसको लिम्बूत्व कस्तो खालको हुन्छ लिम्बू टोन एकदमै लिम्बू टोनमा आज तपाईँले यहाँ प्रस्तुत गरिदिनु भयो गीतलाई एकदमै तपाईँले न्याय दिएर एकदमै राम्रोसँग तपाईँले यस गीतलाई चाहिँ एकदमै न्याय दिएर उचालिदिनु भएको छ त्यसले गर्दा तपाईँको एकदम प्रस्तुति मलाई राम्रो लाग्यो तपाईँको टोन सबै राम्रो छ तपाईँको भविष्य पनि गीत सङ्गीतमा राम्रै छ जस्तो लाग्यो मलाई ल बधाई छ थ्याङ्क यू सर म पनि थ्याङ्क यू सो मच धन्यवाद भन्न चाहन्छु सम्पूर्ण निर्णायक जीवहरूलाई
आफ्नो मिठो प्रतिक्रियाको निम्ति र पिङ्की बेगाको प्रस्तुति समग्रमा राम्रो छ भन्ने कुरो हामीले सुनिसकेका छौँ। आशा छ यहाँले राम्रै गर्नुहुनेछ र तपाईँलाई अब केही समयमा धैर्य धारण गरेर बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु, आफ्नो स्थानमा गइदिनु होला। सेवारो म पिङ्की लिम्बू बेगा आसामबाट नियारा प्रोडक्सनद्वारा आयोजित याक्थुङ आइडल सिजन 1 2021 आज म फाइनलिस्ट मा प्रवेश गरिसकेको छु। सो तपाईँहरूको माया र सपोर्टिङको बदलत हो र फेरि पनि म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि मलाई फाइनलदेखि टप फाइनलमा पुर्याउनुको लागि तपाईँहरूको फेरि पनि माया सपोर्टिङ र भोटिङको मलाई जरुरत छ। म आशा गर्दछु कि तपाईँहरूको माया र सपोर्टिङ भोटिङ तपाईँहरूले गरिदिनुहुन्छ भनेर। नुगेन